काठमाडौँ ललितपुर भक्तपुर लगायत देशका विभिन्न ठाउँमा बिक्रीमा रहेका घर जग्गाहरू त हामीले बेचिसकेका छौँ र आजको जग्गा रहेको छ काठमाडौँको चन्दागिरीको माता तीर्थमा रहेको जग्गा। माता तीर्थमा पनि योभन्दा पहिले दुई तिनवटा जग्गा बेचिसकेका छौँ। आजको जग्गा एकदमै राम्रो जग्गा छ, आउनुहोस् आजको जग्गाको पनि भिजिट गरौँ। यहाँ तपाईँले देखिरहनु भएको छ यो चाहिँ साथीहरू माता तीर्थको औषधालय रहेको छ, है त यो आयुर्वेदिक औषधालय जुन चाहिँ माता तीर्थको आयुर्वेदिक औषधालय रहेको छ। अब यहाँनिर जाने कसरी त एकैछिनमा म बताउनेछु, भिडियोलाई स्किप नगरिकन हेर्दै गर्नुहोला। यहाँ यो औषधालय बाट जम्मा 50 मिटर अगाडिपट्टि यहाँ देख्न सक्नुहुन्छ 4-5 वटा घर पछाडिपट्टिको जग्गा चाहिँ बिक्रीमा रहेको छ। यो बाटो तपाईँले देखिरहनु भएको छ नि हो यही नै बाटो, यो बाटो चाहिँ साथीहरू 26 फिटको बाटो हो। यो 26 फिटको बाटोबाट अगाडिपट्टि देख्न सक्नुहुन्छ गोलो घेरा लगाइएको हो, यही नै जग्गा चाहिँ बिक्रीमा रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले जग्गा बिक्रीमा रहेको जग्गा यो र यतापट्टि साइडमा ठुलो बाटो, यो ठुलो बाटो देखिरहनु भएको छ भने भित्रपट्टि छिर्ने बाटो चाहिँ 13 फिटको। हेर्नुहोस् त 26 फिटको बाटोबाट एक किता भित्रपट्टि 13 फिटे बाटोमा रहेको यो जग्गा चाहिँ बिक्रीमा आएको छ। 13 फिटे बाटोमा छ साथीहरू, हाइटमा छ, टक्क राम्रो जग्गा छ, तत्कालै घर बनाउन मिल्ने खालको जग्गा रहेको छ र एकदमै अर्जेन्ट बिक्रीमा पनि आएको छ। यदि तपाईँ चन्द्रगिरी त नगरपालिकामा जग्गा खोजिरहनु भएको छ अथवा माता तीर्थतिर जग्गा खोजिरहनु भएको छ भने यो जग्गा एक नम्बर हुनेवाला छ। देख्न सक्नुहुन्छ साथीहरू एकदमै मिलेको छ र यसको मोहडा पनि साथीहरू 38 फिट मोहडा रहेको छ, एकदमै रुमाले आकारको चाहिँ यो जग्गा रहेको छ है त। देख्न सक्नुहुन्छ टक्क लाएर चाहिँ अब बाँकी यसको जग्गाको बारेमा म सम्पूर्ण जानकारी दिनेछु। आसपासको तपाईँले आसपासमै घरहरू नजिकै पनि देख्न सक्नुहुन्छ र यहाँ गाडी देखिरहनु भएको छ। हेर्नुहोस् त लोकल गाडीहरू मजाले जग्गा नजिकै 50 मिटर नजिक त तपाईँको लोकल गाडी नै लाग्दछ है, देख्न सक्नुहुन्छ तपाईँले हो यही नै जग्गा चाहिँ साथीहरू एकदमै इमर्जेन्सी बिक्रीमा आएको छ। चन्दागिरी नगरपालिका वडा नम्बर 8 रहेको छ, वडा कार्यालयबाट नजिकै रहेको छ, 8 वडा कार्यालय नजिकै रहेको जग्गा यस्तो खालको छ। देख्न सक्नुहुन्छ तपाईँले जग्गा चाहिँ राम्रो रहेको छ है त, 300 सम्म ठाउँमा रहेको छ भने तत्कालै घर बनाउनु मिल्ने खालको जग्गा रहेको छ। अब म तपाईँलाई यो जग्गासम्म आउने बाटोको लोकेसन पनि दिनेछु साथीहरू। आयुर्वेदिक माता तीर्थको आयुर्वेदिक औषधालय नजिकै रहेको छ, उत्तर मोहडाको हो, 38 फिट यसको मोहडा रहेको छ, 5 आना क्षेत्रफलको जग्गा रहेको छ साथीहरू है त। 13 फिटे बाटोमा हो यो 26 फिटे बाटोबाट एक किताभित्रपट्टि यहाँ देख्न सक्नुहुन्छ। अब म तपाईँलाई अलिकति यो जग्गाको दृश्य अलिकति सबै एङ्गलबाट देखाइरहेको छु, आसपासमा भएका घरहरूलाई पनि देखाइरहेको छु र एकदमै सम्म ठाउँमा रहेको छ, त्यस्तो डेन्जर डरलाग्दो केही पनि छैन साथीहरू। यो चाहिँ हाइवे देखाइरहेको छु, हाइवेको सिजीबाट म अलिकति अगाडि बढेको छु, सत्तुङ्गल चोकबाट चाहिँ हामी सिधा भित्र छिरेर माता तीर्थमा पनि पुग्न सक्छौँ। यो गर्जुधाराको ट्रायल सेन्टर देख्न सक्नुहुन्छ, सरकारी ट्रायल सेन्टर होइन, हामी बाइकको गाडीको ट्रायल दिनको लागि जाने ठाउँ। त्यहाँबाट थोरै एक स्टेप अगाडि गइसके पछाडि यो टेलिकम चोकमा हामी आइपुग्छौँ र यो टेलिकम चोकको जस्ट अपोजिट साइडमा हेर्नुहोस् त उतापट्टि साइडमा टेलिकम अफिस रहेको छ भने त्यसको अपोजिट साइडमा हो यहाँबाट चाहिँ म भित्र छिरेँ साथीहरू। सतुङ्गल चोकबाट पनि भित्र छिर्न मिल्थ्यो तर त्यहाँनिर अलिकति बाटो ढलान गरिरहेको भएको हुँदा चाहिँ मैले आज चाहिँ भने यहाँनिरबाट टेलिकम चोकबाट चाहिँ म भित्र छिरेँ र अलिकति अगाडि बढिसके पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो यही बाटोको माध्यमबाट पनि जान सक्नुहुन्छ। तर तपाईँहरूलाई सबैभन्दा सजिलो चाहिँ अब यो ढलान गरेको पनि खुलिसकेको हुनेछ आज भोलिसम्ममा है, त्यही भएर तपाईँलाई आउनलाई सजिलो चाहिँ तपाईँ सतुङ्गल चोकबाट सिधै माथि आउन सक्नुहुन्छ। सतुङ्गल चोकबाट चाहिँ चन्द्रगिरी नगरपालिकाको 8 वडा कार्यालयमा आउने भनेर आउनुहोला है त। यहाँनिर पावर हाउस देख्न सक्नुहुन्छ तपाईँले है त, यो पावर हाउस रहेको छ आर्मी पुलिस फोर्स एपिएफको चाहिँ अपोजिटबाट चाहिँ हामी भित्र छिरेर आयौँ भनेदेखि ट्याक्क लगाएर हेरी यहाँनिर आइपुगिन्छ साथीहरू, ठ्याक्कै यहाँ आउन सकिन्छ है त, ओरि यहाँ जोडिन्छ है। त्यही भएर सिधै आउने बाटो छ, म चाहिँ अलिकति घुमेर आएँ खैरकै छैन। अब म यहाँबाट यो बाटो नछोडिकन अलिकति अगाडि बढ्यो भने चन्दागिरीको 8 वडा कार्यालयमा जाने बाटो यही नै हो साथीहरू है त। र देख्न सक्नुहुन्छ मेरो दाहिनेपट्टि साइडमा वडा कार्यालय रहेको छ चन्द्रगिरीको, यो 8 वडा कार्यालय, यसलाई याद गर्नुहोला तपाईँले। यहाँबाट थोरै अलिकति अगाडि बढिसके पछाडि एउटा चोक रहेको छ, यो चोकलाई चाहिँ साउने पानी चोक भन्छ साथीहरू, त्यो ठ्याक्कै यो चोकबाट चाहिँ म लेफ्टतिर लागेर आयुर्वेदिक औषधालयतर्फ लागिरहेको छु। हेर्नुहोस् त खासै धेरै टाढा छैन, चन्द्रगिरी सतुङ्गल चोकबाट चाहिँ तपाईँ सिधै चन्द्रगिरीको 8 वडा कार्यालयमा आउनुहोस्। वडा कार्यालयबाट अलिकति अगाडिपट्टि साउने पानी चोक, त्यो चोकबाट चाहिँ हामी यो औषधालय माता तीर्थ आयुर्वेदिक औषधालय है त हो, यो औषधालयतिर नगइकन ट्याक्क चाहिँ दाहिनेपट्टि लागेर अगाडि बढे पछाडि
पछाडि यहाँ घरहरू देखिरहनु भएको छ। यो घर सकिने बित्तिकै यहाँनिर चाहिँ मैले बाइकलाई अब यहीँ नै राख्दछु र मेरो दाहिनेपट्टि साइडमा रहेको दोस्रो चाहिँ जग्गा हो, यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। साथीहरू जग्गाको बारेमा मैले सम्पूर्ण जानकारी दिइसकेको छु। जग्गा धनीको सम्पर्क नम्बर 9825117400 र 9851126963 रहेको छ भने मूल्य साथीहरू जम्मा 22 लाख रुपियाँ प्रति आना रेट चाहिँ फिक्स भन्नुभएको छ। केही समय पहिला नै 28 लाख रुपियाँ प्रति आनामा नबेचेको जग्गा अहिले चाहिँ उहाँले अर्को ठाउँमा घर बनाउन लगाइरहनु भएको रहेछ। त्यही भएर एकदमै इमर्जेन्सी परेर चाहिँ पहिला दिएको मूल्यभन्दा पनि धेरै नै घटाएर चाहिँ आएको छ। त्यही भएर यो अपर्च्युनिटीलाई चाहिँ तपाईँले मिस नगर्नुहोला, तुरन्तै यो जग्गालाई खरिद गर्न सक्नुहुन्छ। फिल्ड भिजिट गर्न जानुहोला र डकुमेन्ट मगाएर जग्गालाई खरिद गर्नुहोला। साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पऱ्यो होला। मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। र तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तलदेखिको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ, हामी आएर तपाईँको घर जग्गाको भिडियो बनाएर यसै गरी बेच्नको लागि सहायता गर्नेछौँ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।